को कृष्ण कर्णेल पनि रा पुरुष हो नि हैन उ त खसी त होइन होला पुरुष त हो नि त हो कि भन्नु न उनमा पनि उनको त इच्छा त चाहना त हुन्छ होला नि भयो होला देखायो होला हैन उहाँहरुले पनि देखाउनु होला र त तीन तीन वर्ष चल्यो त त्यसो नखरी यद्यपि तपाईको म तपाईको अप्ठ्यारा परे मलाई अन्याय भयो मलाई समस्या भयो भनेर जुन बेला भयो त्यसै बेला आउनु पर्छ नि त यो त्यति बेला भन्नु पर्थ्यो त्यति बेलाै भन्नु भयो हामीले मान्थ्यौ के तर के भइदियो भने यो आफुलाई चित्त बुझुन्जेल आफुलाई मन मिलुन्जेल आफुले भने जस्तो भउन्जेल चाहिँ चमत्कार ओहो भगवान यो भन्दा राम्रो केही छैन भन्ने अनि अलिकति आफुले भने जस्तो भएन भने आफू भन्दा फरक हुने बित्तिकै चाहिँ बलात्कार हो भन्ने खालको जुन एउटा परिपाटी चलेको छ नि यो गलत हो त्यसो नखेरि यो यसलाई कानुनलाई गलत व्याख्या गरेर होइन कल कानुनलाई चाहिँ एउटा गलत तरिकाले मोडिफाई गरेर त्यसलाई तपाईँको घुमाइ फिराइ गरेर तपाईँको गलत प्रयोग गर्ने जुन खालको एउटा प्रपञ्चहरू नेपालमा भइरहेको छ त्यो प्रति चाहिँ म एउटा खेद प्रकट नै गर्न चाहन्छु होइन इन्द्रिणी भन्ने बित्तिकै एउटा हामीले गर्वले छाती फुल्छ त्यो होइन जहाँ तपाईँको नेपालको कला संस्कृति होइन नेपालको एउटा कल्चर संस्कारहरू झल्किने र लोप हुन लागेका गीतहरूलाई पनि तपाईँको त्यहाँबाट उत्थान गर्ने कामहरू भएको र त्यही बहानाबाट तपाईँको हजारौँ तपाईँको एउटा दुखी दिनहीन होइन अथवा समस्या अप्ठ्यारा परेका व्यक्तिहरूले सपोर्ट र सहयोग पाएको पनि एउटा थलो हो त्यो जसमा तपाईँहरू जस्तो एउटा मन भएका व्यक्तिहरूले आफूले दुःख गरेर कमाएको पैसा दुई पैसा त्यहाँ दान गरेर मेरो तर्फबाट दुखी गरिबलाई सहयोग गरिदिनु है भनेर एउटा दिइरहेको एउटा पवित्र ठाउँ हो भनेर हामीले बुझिरहेका थियौँ त्यसलाई तर जुन कुरा आज अपवित्र भएर मार्केटमा आउँदाखेरि चाहिँ यसले एकदमै दुःख लागेको छ होइन दुःख लागेको छ जसले गर्दाखेरि म कृष्ण कर्णेल दाईलाई राम्रोसँग चिन्छु उहाँसँग केही मञ्चहरूमा सँगै अतिथिको आसरण गर्ने मौका पनि मैले पाएको छु होइन त्यसै गरी तपाईँको एउटा इन्द्रिणीको पनि एउटा राम्रो एउटा तपाईँको फलोवर्स अथवा त्यसलाई मन पराउने व्यक्तिमा आफै पनि भएको कारणले गर्दाखेरि हाम्रो शर्मिला श्रेष्ठ जुन प्रसाद दिन कति राम्रो होइन एकाडेमिक पनि मास्टर डिग्रीसँग पढ्नु भएको छ भन्ने कुरा मैले बुझेको छु त्यो मैले सुने अर्को कुरा उहाँको जुन तपाईँको गीत गाउँदाखेरिको बडी ल्याङ्ग्वेजदेखि लिएर होइन उहाँको जुन तपाईँ एउटा पर्सनालिटी वाउ साँच्चीकै मन पर्थ्यो मलाई तर त्यस्ता सर्जक त्यस्ता कलाकार त्यो स्रष्टाहरू जसलाई हामीले मानेका छौँ जसलाई सम्मान र रेस्पेक्ट गरेका छौँ ती व्यक्तिहरूले नै मिडियामा आएर भरगल्ती तपाईँको यी कुराहरू उकाल्दाखेरि कता कता दुःख लाग्यो होइन र यो कुरा गर्दै गर्दाखेरि अहिले कस्तो छ भने अघि सर्दाखेरि नाक ठोकिने पछाडि छोड्दा ढाड ठोकिने भने जस्तो अब कृष्ण कर्णेल दाईको विषयमा बोलौँ कतै शर्मिलाजीहरूलाई अन्याय पो भएको हो कि भने जस्तो पनि लाग्ने अनि अब तपाईँको शर्मिलाजीहरूकै पक्षमा बोलौँ बिचरा त कृष्ण कर्णेल दाईलाई अन्याय पो हुने हो कि भने जस्तो पनि लाग्ने होइन तर यो दुइटै कुरालाई एउटा तपाईँ मध्यनजर गरेर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने जुन तपाईँको एकै ठाउँमा जिन्दगी काहीँ पनि गुजिँदैन होइन मलाई चाहिँ मेरो अहिले तपाईँको थर्ड सिनले चाहिँ के भन्छ भने उहाँहरूले एउटा लङ टर्मसम्म यही काम गरौँला भन्ने सोचेर काम गरिरहनु भएको थियो होला होइन बिचमा 81 तपाईँको अहिले उहाँहरूले कर्मचारी कटौती गर्दा उहाँहरू पर्नुभयो उहाँहरू परेपछि उहाँहरूलाई चित्त दुखो चित्त दुखिसकेपछि गलत ब्याकफायर भयो जस्तो चाहिँ मलाई लाग्छ होइन नत्र भने जुन अहिले सेक्सुअल हेरेसमेन्टको कुरा आएको छ नि यो सेक्सुअल हेरेसमेन्टको कुरा जुन अहिले आएको छ मलाई सबभन्दा पहिलो कुरा के हुन्छ भने तपाईँको एउटा दोहोरी गाउने ठाउँ होइन त्यो रमाइलो गर्ने ठाउँ त सबैभन्दा बढी ठट्टा सबैभन्दा जिस्किने ठाउँ त्यही हो होइन त्यो दोहोरीमा जिस्किँदाखेरि तपाईँको अर्का श्रीमती मेरो श्रीमती भन्ने चलन छ होइन तिमीहरूमा डेटिङ गएको नि अस्ति भन्ने चलन पनि छ नि त दोहोरी टोकामा सबैभन्दा बढी ठट्यौली त्यहाँ हुन्छ धकला धकला ठट्यौली नहोला भन्न सकिँदैन जस्तो तपाईँलाई शर्मिलाजीको कुरा आएको छ त्यहाँ लेडिजको हकमा ए बाबा शर्मिला श्रेष्ठ मात्रै त हुनुहुन्न होला नि त त्यहाँ त्यहाँ त अहिले पनि 300 जनाभन्दा बढी हाम्रा चेलीहरू लेडिजहरू त्यहाँ हुनुहुन्छ कस्तो राम्रो राम्रो गायिकाहरू त्यहाँ हुनुहुन्छ कतिपय व्यक्तिहरू त्यहाँ आएर गाएको भरमा तपाईँको लाइटमा आएर तपाईँको अहिले उहाँहरूको करियर अगाडि बढेको हामीले देखेका छौँ होइन कतिपय तपाईँको गाउँघरमा कुना कन्दरामा हराइरहेका प्रतिभाहरू त्यहाँ आएर प्रफुसन गर्ने मौका प्राप्त गरेका छन् भने आज शर्मिलाजी लगायत हाम्रो त्यो हाम्रो एकजना अर्को दिदी हाम्रो ड्राइभरको मिसेजी उहाँहरूले हामीलाई यसो गर्यो भनेर उहाँहरूले जुन एउटा आरोप लगाउँदै गर्दा होइन उहाँले आरोप लगाउँदै गर्दाखेरि त्यहाँनिर पनि तपाईँको त्यो अरू सयौँ जुन लेडिजहरू त्यहाँ छन् जयौँ कयौँ लेडिजहरू तपाईँ सङ्गत गरेर गए उनीहरूमाथि पनि त तपाईँको असर पर्न सक्छ है उनीहरूमाथि नै औला उठ्न सक्छ है भोलि उसको घर परिवारले भन्ने कुरा सोच्ने कि नसोच्ने एउटा कुरा अर्को कुरा भनेको जुन एउटा तपाईँको हाम्रो शर्मिलाजी भनेको आफैमा तपाईँको एजले पनि म्याचोर्ड मान्छे हुनुहुन्छ उहाँलाई के सही के गलत भन्ने कुरा थाहा छैन र उहाँलाई जुन बेला एउटा सेक्सुअल हेरेसमेन्टको कुरा भयो होइन अथवा जबरजस्ती भयो भने उहाँले त्यतिकै बेला मैले भगवान् मानेका मेरो आमाले भगवान् मान्नुभएको र मैले आज आदर्श पुरुष मानेका व्यक्तिसँग म आएँ तर उहाँको यो हरकतले म एकदम दुखी भएँ मलाई कुरो चित्त बुझेन भनेर उहाँले कानुनी एउटा उपचार खोज्नु भएको भए
त्यो बेला सबैजनाको समर्थन हुन सक्थ्यो क्या होइन आज आज त्यसैबेर समर्थन अनि आज आज उहाँले अब यहाँ यस्तो भयो नि त यहाँ अहिले यो तपाईँको घटनाक्रमले के देखायो भन्दाखेरि अहिले तपाईँलाई हरेक ठाउँमा तपाईँको मन्दी छ मन्दी भएको कारणले गर्दा हरेक ठाउँमा स्टाफहरू कर्मचारीहरू कटौतीको काम भइरहेको छ कटौती गर्ने क्रममा त्यहाँ पनि त स्टाफहरू कर्मचारी पाल्न सक्ने अवस्था बनेन होला बन्न नसकेपछि बन्न नसकेपछि उहाँले निकाले होला नुका विदा गर्नुभयो होला विदा गरेको कुरामा ठिक छ त विदा गर्दाखेरि हामी लङ टर्ममा काम गर्न आएको तपाईँसँग बिचमा हामीलाई युजन थ्रु गर्नुभयो भनेर भन्न पाउनुहुन्थ्यो उहाँहरूले होइन तपाईँले हाम्रो पारिश्रमिकमा हामीलाई पारिश्रमिक दिनु भएन भनेर उहाँले प्रुफ र प्रमाणसहित मलाई किन पारिश्रमिक नदिएको भनेर उहाँले विरोध गर्न पाउनुहुन्थ्यो होइन लङ टर्मको लागि मलाई राखेको किन बिचमा निकालेको भनेर एग्रिमेन्ट अनुसारको छ भनेदेखि कानुनी बाटो खोज्न सक्नुहुन्थ्यो तर कसैको चरित्रै हत्या गर्ने गरी होइन गलत आक्षेपहरू र आरोपहरू त लाउन मिल्दैन नि होला उहाँहरूको बिचमा भयो होला ती कुराहरू मैले अघि नै भने के कृष्ण कडेल पुरुष होइन र कृष्ण कडेल त पुरुषै होला नि त होइन ऊ अब त तपाईँ एउटा माहौलै त्यस्तो हुन्छ त्यहाँ उनको इन्ट्रेसन नहोला भन्न सकिँदैन अर्को कुरा इसारा दिनेले दिएपछि त अर्कोले त ग्रिन सिग्नल दिइहाल्छ नि ग्रिन सिग्नल दिइसकेपछि पुरुष अघि बढ्दैन र बढ्छ नि त्यो भयो होला त्यो दुई तिन वर्षसम्म सँगै बस्दा सँगै हुँदाखेरि मन मिल्दाखेरि त चमत्कार हुने अनि अहिले आएर त्यो आरोप लाउनु त त्यति न्यायचित हुँदैन शर्मिलाजी शर्मिलाजीको म सधैँ राम्रो फ्यान हुँ उहाँप्रति म एकदमै तपाईँ एउटा कृतज्ञता पनि म ज्ञापन गर्छु मलाई के लाग्छ भने शर्मिलाजी एक ठाउँमा जागिर छुट्दैमा जिन्दगी सकिँदैन तपाईँ एउटा प्रतिभाको धनी भएको मान्छे हो तपाईँको पर्सनालिटी त्यस्तै राम्रो छ तपाईँको गायकी त्यतिकै राम्रो छ शिक्षाको हिसाबले पनि तपाईँ सबैभन्दा अगाडि मास्टर डिग्री गरेको व्यक्ति हुनुहुन्छ भने तपाईँले एउटा सामान्य इन्द्रेणीमा तपाईँको जागिर छुट्दैमा संसारै भाष्य जस्तो खालको जुन तपाईँले लिएर आउनुभयो नि त्यो गलत भयो तपाईँले अहिले गर्दै गरेको आरोपले कृष्ण कडेललाई कति असर पर्छ पर्दैन भोलिको कुरा भयो तर तपाईँलाई चाहिँ परिसक्यो है शर्मिलाजी तपाईँको जिन्दगीमा तपाईँको एउटा करियरमा चाहिँ निकै ठुलो एउटा दाग चाहिँ लाग्यो त्यसो हुँदाखेरि हामीले एउटा सस्तो लोकप्रियताको लागि कसैले उत्साहको भरमा उत्साहटको भरमा चाहिँ एउटा गलत ढङ्गले जानुहुन्न कानुनमा गइसकेपछि कानुनले प्रुफ खोज्छ प्रमाण खोज्छ प्रुफ र प्रमाण हामीसँग हुँदाखेरि अर्को कुरा हामीलाई चित्त बुझ्दाखेरि म्यासेन्जरमा हाइलो हाई पनि गर्ने कुरा पनि गर्ने फोनमा पनि लामो तपाईँको हाम्रो प्लानिङ पनि गर्ने होइन कहाँ भेट्ने भोलि भनेर प्लान पनि मिलाउने अनि गएर होटलमा मस्त बस्ने रमाइलो पनि गर्ने इन्जोय पनि गर्ने होइन त्यो बेला भगवान् देउता राजा सबै हुन्छ होइन अनि जुन बेला हामीसँग तपाईँको त्योबाट स्वार्थ लिन सकिँदैन अथवा कुन बेला चित्त दुख्छ त्यो बेला चाहिँ बलात्कार गरोस् भनेर भन्नु भनेको योभन्दा ठुलो अन्याय योभन्दा ठुलो अत्याचार योभन्दा ठुलो अपराध केही पनि लाग्दैन त्यसो हुँदाखेरि मैले भन्दै गरेको शर्मिलाजीमाथि ए बाबा आज चित्त बुझेन भने आफ्नो श्रीमानलाई त आजको भोलि छोड्न मिल्छ भने त्यो जागिर हो नि त उहाँले त्यत्रो ठुलो टर्चर सहेर होइन त्यति ठुलो तपाईँको उहाँले जुन अहिले रुनु भएको छ नि रुँदाखेरि के लाग्छ भने नि उहाँलाई त यस्तो तपाईँको जन्जालमा अथवा यस्तो तरिकाले उसलाई राखिएको थियो कि जस्तो खालको फिलिङ्सको कुरा गर्नुभयो क्या ए बाबा एउटा जागिर नै थियो उहाँ जसलाई चित्त बुझेको थिएन राम्रो लागेको थिएन उहिले छोड्दा त हुन्थ्यो होइन त्यत्रो सहेर बस्नु पनि जरुरी थिएन जस्तो उहाँले चाहिँ जस्तो कृष्ण कडेल दाईले चाहिँ तिमीहरूले मलाई 10 वर्ष जति साथ दियो भने म काठमाडौँमै घरको व्यवस्था गर्छु घर किनिदिन्छु भनेर आश्वासन दिनुभयो त्यही अनुसार हामीले चाहिँ दुःख गरेर रात दिन इन्द्रेडी नखाइ नखाइ इन्द्रेडी भन्दै काम गऱ्यो आज चाहिँ लाताले हानेर कुकुर बिरालो जस्तो खेद्यौँ हामी भन्नुभयो कि उहाँले यस्तो छ सबैभन्दा पहिलो कुरा एउटा कमान्डरले एउटा त्याग गरेर कर्म गरेको कलाकारलाई यसमा त्यो कुनै मूल्याङ्कन नगरी फ्याँक्न मिल्छ यसमा मैले हजुरलाई के जोड्छु भने सबैभन्दा पहिला कुरा मान्छेले एउटा मोटिभेसनल कुराहरू त गर्छन् हेर्नुहोस् होइन हामी म एउटा लिडिङ गर्छु तपाईँ हाम्रो 12-15 टिम बनाऊ हाम्रो टिम बनाएर हामीले काम गर्दै गयौँ भने त यसमा भोलिको दिन हामी सफल भएर तपाईँ हाम्रो 10 वर्षमा सबैजनाको घर हुन सक्छ भनेर परिकल्पना गर्नु ठुलो कुरा होइन तर त्यो कुरा भन्दै गर्दा हो त्यो कुरा गर्दै गर्दा उहाँले एग्रिमेन्ट गरेर 10 वर्षसम्म मलाई होल टाइम दिनुहोस् तपाईँलाई कुनै पारिश्रमिक पनि दिन्न 10 वर्षपछि एउटा घर दिन्छु भनेर एग्रिमेन्ट गर्नुभएको र बिचमा निकाले भए त गलत हो होइन एउटा कुरा अर्को कुरा भनेको त्यहाँनिर भए अनुसारको उहाँले पारिश्रमिक पनि दिइरहनु भएको थियो होला पारिश्रमिक पनि पाइरहनु भएको थियो होला होइन सरकारीले त निश्चित टाइमपछि निकाल्छ होइन प्राइभेट सेक्टरमा त तपाईँलाई भोलिको दिनमा के हुन्छ भने त्यो चलोस् नचलोस् बाहिर एडभर्टाइज आओस् नआओस् पैसा आओस् नआओस् भाडा तिर्नुपर्ने जिम्मेवारी र त सबैको स्यालेरी दिनु जिम्मेवारी त कृष्ण कडेल टाउमा थियो होला नि त उसको थाप्लामा थियो होला नि त थियो होला नि त अब के भयो अहिले साह्रैतिर मन्दी भएको कारणले गर्दाखेरि स्टाफ स्यालेरी धेरै स्टाफ पाल्न नसक्ने कन्डिसन हुँदाखेरि उहाँले अब के थाहा 5 जना मात्रै होइन अरू 15-20 जना पनि कटौती गर्नुपर्ने अवस्था छ कि उहाँको उहाँले बेला बेला गर्दै हुनुहुन्छ कि मैले अघि भने नि कर्मचारी राखिसकेपछि उसले
काम गर्दाखेरिको पारिश्रमिक दिनुपर्ने कर्तव्य हो कुरा भन्नु भएन. अर्को कुरा उहाँको सञ्जय कोषको व्यवस्था छ, कुनै भत्ता सत्ताको व्यवस्था छ होइन, अथवा उहाँको कुनै सेवा सुविधाहरू कटौती गरिएको छ भने सेवा सुविधाहरू दिएर उहाँलाई चित्त बुझाएर विदा गर्नुपर्ने कर्तव्य चाहिँ फेरि सम्बन्धित व्यक्तिको हो. उहाँले कहाँनिर चित्त बुझाउन सक्नु भएन त्यो फरक पाटो भयो. मैले यहाँ मात्रै एउटा सबैभन्दा पहिलो कुरो, हामीलाई 10 वर्षको लागि राखियो र बिचमा निकाल्यो, हामी अन्याय पर्यौँ भन्ने खालको मात्रै उहाँहरूको आवाज आएको भए म उहाँहरूलाई समर्थन हुन्थेँ क्या. तर यहाँ कस्तो खालको ब्याकफायर भयो भने मलाई सेक्सुअल हेरेसमेन्ट गर्यो. कहिले गर्यो? 3 वर्ष पहिला गर्यो. कहाँ गर्यो? फलान ठाउँमा गर्यो. त्यति बेला गरेको होला, त्यति बेला भन्नु पर्थ्यो भन्ने नै हो. त्यसो हुँदाखेरि मैले यसो भन्दै गर्दाखेरि फेरि पनि म क्षमा र माफी चाहन्छु शर्मिलाजीमाथि, चोट नपरोस् शर्मिलाजी. तपाईँ हामीले जुन कदम अघि बढ्दै गर्दाखेरि तपाईँ हामीले भनेको शब्दहरूले अथवा तपाईँ हामीले जे कुरा हजुरहरूले आरोप लगाइरहनु भएको छ त्यो आरोपले हजुरलाई कति फरक पर्यो परेन त्यो तपाईँले बुझ्ने कुरा भयो. त्यति तपाईँलाई मात्रै होइन है, त्यहाँ तपाईँ जस्ता थुप्रै लेडिजहरू हुनुहुन्छ, ती लेडिजहरूको गार्जेनहरूले पनि उहाँहरूलाई कसरी हेरिरहनु भयो होला, ओहो कृष्ण कडेल त यस्तो खराब मनस्थितिको मान्छे रहेछ, साँच्चै मेरो छोरी चेली मेरो बुहारी पनि त्यो मार्कामा परे कि यता भोलिदेखि जानु पर्दैन भन्ने खालको पनि दिन नरु नआउला भन्न सकिँदैन नि त. त्यसो हुँदाखेरि हामीले बोल्दै गर्दाखेरि मैले बोल्ने शब्दले ककललाई असर गर्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ. वास्तवमा तपाईँलाई चित्त दुखेको भने उहाँसँग चित्त दुखाइ गर्न सक्नुहुन्थ्यो, एग्रिमेन्ट गर्ने क्रममा तपाईँले डिलिङ गर्न सक्नुहुन्थ्यो. तपाईँले काम गरेको 3-4 वर्ष भएको रहेछ, त्यहाँ जिन्दगी सिद्धिएको छैन, कति धेरै प्लेटफर्महरू छन् जस्तो अहिले सामान्य एउटा तपाईँको टिकटकले त तपाईँको टिकटक स्टार भएर लाखौँ कमाएका छन् भने तपाईँ त त्यति राम्रो गायकी भएको कलाकी धनी होइन, स्वर कि धनी, पर्सनालिटी कि धनी, एकाडेमिक कि धनी, तपाईँ जतिकै राम्री मान्छेले नपाउने अवसर छ र अनि किन मर्यादै गरेर आफ्नो पुरै तपाईँको इज्जतै फालेर होइन मलाई यो गरौँ त्यो गरौँ भनेर तपाईँको गोहीको आँसु बगाएर यहाँ केही हुँदैन. हेर्नुहोस् तपाईँ रोइरहनु भएको छ, तपाईँको पीडा छ, तपाईँको आँसु निस्किरहेको छ, तर त्यो आँसुलाई मान्छेले राजनीति गरिरहेको छन्, त्यो आँसुलाई फोटो खिचेर अहिले तपाईँको विभिन्न ठाउँमा तपाईँको अहिले भाइरल बनाएर तपाईँको खेती गर्नेले खेती गरिरहेछन्, डलर कमाइरहेको छन्, तपाईँलाई भ्युज बढाइरहेको छन्, तपाईँलाई केही हुनेवाला छैन. त्यसो हुँदाखेरि जुन बेला गलत भयो त्यसै बेला गर्नुपर्छ र यहाँबाट एउटा सन्देश अहिले शर्मिलाजीबाट जुन कुराहरू आएको छ त्यो सन्देश मार्फत मैले उहाँ यो सन्देश पनि के दिन चाहन्छु भने यद्यपि हाम्रा चेलीहरू हाम्रा लेडिजहरू कहीँ कतै पनि त्यस्तो समस्यामा हुनुहुन्छ भने पर्ने बित्तिकै भन्नुहोला होइन, त्यसो 10 घन्टा होला 12 घन्टा होला 2 घन्टा होला, विशेष परिस्थिति बाहेक जति सक्दो चाँडो हामीले कानुनमा गयौँ भने त्यो कुरालाई न्यायोचित मान्न सकिन्छ. नै भने बलात्कार सम्बन्धी यौन हिंसा सम्बन्धी चाहिँ कानुनी व्यवस्था के छ भने यदि तपाईँलाई सुरक्षाको हिसाबले संवेदनशील छ त्यति बेला तपाईँले भन्न सक्ने वातावरण छैन भने तपाईँले उपयुक्त समय पनि भन्न सक्नुहुन्छ, यसमा सीमा छैन कि समयको सीमा छैन, त्यही त सम्बन्ध पनि त्यति बेला सुरक्षित मान्नु भएन. मैले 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 सुन्न मैले हजुरलाई जोड्न खोजेको कुरा यही हो, मान्नुभयो कि उहाँले विशेष परिस्थिति भने नि जस्तो तपाईँलाई हामीले 72 घन्टा टोकौँला, तपाईँ अपराधीले तपाईँलाई बलात्कार गरेपछि 72 घन्टासम्म बाहिर निस्किन नदेला होइन, यी विभिन्न कारणहरू त हुनसक्छ नि. तर एउटा कुरा जस्तो अहिले शर्मिलाजीको हकमा उहाँ बच्ची पनि होइन, कुरा बुझ्नु भएन, शर्मिलाजी र तपाईँको कृष्ण कडालजी एउटा कोठा छुट्टै एक्लै बस्ने पनि होइनन् होला होइन भन्नु त. अर्को कुरा भनेको यो तपाईँलाई रङ्गीन दुनियाँ हो क्या उहाँहरूको होइन, यहाँ भनेको जति बेला पनि तपाईँको भिडभाड नै भइराख्ने बेला हो. मलाई लाग्छ यहाँ तपाईँको 2 जनाको सल्लाह बिना कुनै ठाउँमा भेट्ने कुरा पनि सम्भव हुन्छ जस्तो मलाई लाग्दैन क्या, कुरा बुझ्नु भएन. अर्को कुरा त्यो कुरा गर्दै गर्दाखेरि अहिले शर्मिलामाथि अन्याय भएकै हो, वास्तवमा शर्मिलामाथि सेक्सुअल हेरेसमेन्ट गरेकै हो, हाम्रो आँखाले देखेकै हो, हामीले फिल गरेको हुन् भन्ने कुरा त्यहाँ पनि त अरू लेडिजहरू हुनुहुन्छ नि त, उहाँले बोलिदिनु पर्यो, बोल्नुहुन्थ्यो होला नि त. त्यहाँनिर जस्तो कृष्ण कडेल त जस्तो तेजरा सर कृष्ण कडेलले त्यति कमजोरी गरेका छैन भनेर एक ढङ्गले भनिराख्दाखेरि योभन्दा अगाडि बाँसुरी बजाउने पौल राई र त्यसै गरी चर्चित लोकदोरी गायिका टिका सानो उहाँ पनि त कृष्ण कडेलसँग असन्तुष्ट भएरै निस्कनु भयो. एकजना दुईजना मात्रै होइन, एकैचोटि अस्ति 5 जना त्योभन्दा अगाडि 2 जना 7-7 जना पुगिसक्यो. एकजनाले पो अब त्यो रिसिपी हुनसक्छ नभएको आरोप लगाएर मिथ्या आरोप लगाएर पनि त त्यो डस्न सक्छ होला, तर 7-7 जना आइसके पछाडि त कृष्ण कडेलभित्र पनि केही न केही कमजोरी थियो होला नि त भन्ने पनि त्यतातिर शङ्का लाग्दैन. यस्तो छ, सबभन्दा पहिला कुरा भनेको इन्द्रेडी भनेको आफैमा 2-4 जना टिम होइन क्या, त्यो ठुलो टिम भएको ठाउँ होइन, अन्याय भएर निस्कियो भनेर भन्नुभयो कि अस्तिको टोली, ठुलो टिम भएको ठाउँ हो र तपाईँको नेपाल अधिराज्यभरिका तपाईँको कलाकारहरू त्यहाँनिर हुनुहुन्छ, कलाकारहरू स्वरको धनी हुँदैमा मनका धनी हुन्छन् भन्ने छैन क्या,
ईर्ष्यालु स्वभावको हैन अलिक ज्वलेन्स ज्वलेस हुने खालका टाइपको पनि हुन सक्छ, त्यो विभिन्न कारण हुन सक्छ भने एउटै घरमा जन्मेका दाजुभाइ त सधैँभरि मिल्दैनन्, यहाँ त तपाईँको चारैतिरबाट बटुला ल्याएको मान्छे सधैँ मिल्छन् भन्ने ग्यारेन्टी त छैन। यो कुरा भन्दै गर्दा फेरि कृष्ण कडेल दुध नुहाएको हो भन्ने पनि होइन, मैले अघि भनिसकेँ कृष्ण कडेल पनि त पुरुष हो नि होइन, उहाँ आर्मीबाट रिटायर भएर आउनुभएको मान्छे, यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँको जिस्किने मस्किने बानी छ होइन, उनीहरूले प्याट्टा हात लाएर चल्ने बानी पनि छ होइन, त्यो हामीले देखेका पर्दाका कुराहरू भए, पर्दा पछाडि के कुरा हुन्थ्यो त उहाँले जाने कुरा भयो, कुरा बुझ्नु होइन, तर उहाँले जे गरे पनि मलाई के लाग्छ भने जबरजस्ती कोठामा थुनेर बन्दुक देखाएर चाहिँ उहाँले पक्कै पनि भएन होला के, यदि पनि भएकै रहेछ भने पनि उहाँहरूको सल्लाहमा मेलो मतमै के कुरा भयो होला, तर भएको बेला भन्ने हो नि त, त्यो त आज भन्ने होइन नि त। जस्तो अब अन्त्यमा आइसक्यो जस्तो उहाँलाई चाहिँ अर्को लाग्ने मेजर आरोप भनेको चाहिँ इन्द्रिडीको नाममा ए गरिब दिनदुखी नाममा लाखौँ करोडौँ उठाउनुहुन्छ, तर अलिअलि कलाकारले भन्नुभयो केही जस्तो एक करोड उठ्यो भने केही लाख सहयोग गर्नुहुन्छ, बाँकी फाउन्डेसन भन्नुहुन्छ के कति हिसाब छ कहिले देखाउनुहुन्न, त्यो पनि कडेलकै रहेछ छ भन्ने हिसाबले आरोप लगाउनु भयो। यहाँनिर बाहिर पनि अब हिसाब किताब पारदर्शी नभएको भन्ने चर्चा गरिराख्दाखेरि के छ, त्यहाँ त्यहाँ कुनै आर्थिक घोटाला गरेको हुनसक्छ कहिले, यो विषयमा प्रश्न हामीले के बुझ्नुपर्छ भने नि, यो विषयमा कुनै सरकारी बजेट त्यहाँ जाने होइन, कुरा बुझ्नु भएन, त्यहाँ तपाईँ हामी जस्तै तपाईँ मैले भने नि मन भएका मनका धनी व्यक्तिहरूले मैले फलानुको दुःख देख्न सकिनँ मेरो तर्फबाट त्यो मान्छेलाई यति पैसा दिनु है भनेरै दिएको पैसा हुन्छ हो कि भन्नु त, मैले मेरो गाँस काटेर मैले पसिना र खर्च गरेर कमाएको पैसा तपाईँलाई दिँदैछु भने तपाईँले सही ठाउँमा दिनुभयो कि दिनु भएन भनेर त मैले हेरिरहेको हुन्छु होला नि त, भनेपछि उसले त कृष्ण कडेलले त जसले पैसा दियो उसको नाम वाचन गरेर फलानुले यति पैसा दिनुभएको छ भनेर दिएको कुरा हामीले देखेका छौँ, एउटा कुरा बुझ्नु भएन, कार्यक्रममा देखिएको छ एउटा कुरा, अर्को कुरा भनेको उसको सम्पत्ति के हो कसो भनेर शुद्धिकरण हेर्ने के तपाईँ हामी के अरे ऊ हो अख्तियार हो कर्मचारी हो हामी अथवा त्यो होइन, ए बाबा उसको अथाह सम्पत्ति अकुत सम्पत्ति तपाईँलाई एउटा स्रोत नखुल्ने सम्पत्ति खुल्यो भने त छ त, राज्यको निकायहरू छ त उसले हेर्ने हो नि त होइन, त्यो छ, त्यसो हुँदाखेरि यो भनेको विशुद्ध तपाईँलाई सेवाको भावनाले मान्छेले दिएका पैसाहरू म काट्नेले हात चाटेको हुन्छ सर, कुरा बुझ्नु होइन, यहाँ भन्दाखेरि तपाईँ कतिपयलाई चाहिँ तपाईँको ल कृष्ण कडेल तिमीले यति फलानालाई दिनु यति फलानु कलाकारलाई दिनु यति चाहिँ तिमी राख्नु है भनेर पनि व्यक्तिहरूले दाताहरूले दिइरहनु भएको छ, त्यो चाहिँ कृष्ण कडेल राख्न पाउँदैन भन्न पाउनु पाइन्न नि त्यो कुरा, एउटा कुरो ऊ त उसको त भेटी हो उसले त दुःख पनि गरेको छ नि, त्यसो हुँदाखेरि अहिले कृष्ण कडेलमाथि आरोप लाग्दै गर्दाखेरि आरोपलाई मात्रै हेर्ने होइन क्या, वास्तवमा कृष्ण कडेलको योगदान के हो भन्ने कुरालाई हेर्नुपर्छ, गीत सङ्गीतमा तपाईँले नेपाली जुन तपाईँको एउटा नेपाली काठे भाकाहरूदेखि लिएर नेपालका तपाईँका लुकेका तपाईँको विभिन्न किसिमका प्रतिभाहरूलाई खोज्नेदेखि लिएर होइन नेपालको कला संस्कृति ठाउँ ठाउँको रीति रिवाज परम्पराहरूलाई पनि उजागर गर्ने काम त तपाईँको त्यहाँबाट भएको छ नि त होइन, र लग्नु राम्रा राम्रा स्रष्टाहरूको जन्म पनि त्यहाँबाट भएको छ होइन, त्यसो गर्दा कहिले पनि जिन्दगीमा तपाईँको मिडियामा आउन नसक्ने व्यक्तिहरूले त्यहाँ आएर गीत गाएको भरमा तपाईँको लाइटमा आएका र आफ्नो करियरलाई डेभलप गरेको पनि त हामीले देखेका छौँ, त्यसो हुँदाखेरि त्यहाँ सबै कुरा गर्दै गर्दा गलत कृष्ण कडेल गलत छैनन् भन्न सकिँदैन होला नि के, मैले भने त पुरुषको नेचर हुन्छ त, तिनको नेचर होला त्यस्तो भइदियो होला, तर त्यो नेचर अनुसार आफू बग्ने कि नबग्ने भनेको त व्यक्तिको पर्सनल आफ्नो राइट्सको कुरा हो नि त, यो म सही छु छै गलत छु कृष्णजीले मलाई प्रयोग गरे हो कि म प्रयोग भएको हुँ भन्ने कुरा त शर्मिलाजीले बुझ्नुहुन्थ्यो होला नि त, जुन बेला उहाँलाई गलत भयो त्यस बेला भन्नु पर्थ्यो, अहिले भन्नु चाहिँ त्यति उचित लागेन भन्ने मात्रै हो मेरो।